यो जीत हाम्रो पार्टीको मात्र जीत होइन, यो जीत सारा नेपालीको जीत हो। अब यो देशको विकासको ढोका खोलिसकेको छ। देश बन्नलाई सबैभन्दा पहिले गाउँ बन्नुपर्छ। अब हाम्रो पार्टीले गाउँ गाउँमा पानी, बत्ती, बाटो र पुलको सुविधा दिनेछ। यो देशका कुनै पनि युवाले बेरोजगार भएर बस्नु पर्दैन। उनीहरूलाई हामी रोजगारीको व्यवस्था गर्नेछौँ। उनीहरूको क्षमता र सिपलाई हेरेर हामी रोजगार दिलाउनेछौँ। अब विदेश जानु पर्दैन। अब यो देशको मुहार फेरिनेछ। पूर्णबहादुर गले आजकल पूर्णेले पार्टी, विचार, राजनीति सबै त्यागिसकेको छ। एसएलसीमा 7 पल्ट फेल भएको पूर्णे आजकल सहरा सेक्युरिटी गार्डको जागिर खाएर बस्छ। कास्की जिल्लाको माछापुछ्रे गाउँमा पूर्णबहादुर घलेको घर छ। यो घरमा पूर्णेकी आमा पार्वती एक्लै बस्छिन्। पूर्णे सानै छँदा मुगलान पसेको उसको बाउको खबर अहिलेसम्म आएको छैन। तर पनि पार्वतीले आफ्नो मन र घर दुवै थाम्न छोडेकी छैन। आजकल पार्वतीलाई आफ्नो श्रीमानको सम्झनाले भन्दा पनि ब्याङ्कको ऋणले घरिघरि सताउँछ। यो घरको कोही हुनुहुन्छ? नमस्कार, बस्नु न। बस्ने लुकामारी खेल्ने टाइम छैन दिदी हामीसँग। ल यो लिनुस्, पढेर सुनाउनु पर्छ। पर्दैन। बस्नु न म चिया बनाउँछु। भयो, हामीले खाइसक्यौं। यो तपाईको अन्तिम म्याद हो। त्यसपछि हामीले केही गर्न सक्दैनौं। बैंकले सिधै लिलाम गर्छ। ल हामी जान्छौं। भारतीय सेनाका सुबेदार पेन्सनर ढलक गुरुङ। इनको परिवारको नाममा एकलौटी छोरी छ। अब गाम समाजमा औसीमा जन्मिएकी केटीले पोइ टोक्छ भन्ने चलन पनि छ। त्यसैले छोरीको बिहे नहुने हो कि भन्ने सुबेदार साहबलाई ठुलो चिन्ता छ। ए नानु चियाले, म त सानो दुःख बिसाउ कि भनेर आका। बिसाउ? भैँसी किन्ने ऋण तिर्न सकिएन काका, क्यार्ने हो। दुध खाने तिमी, ऋणमा मद्दत गर्ने म? सकेको त मैले नि गर्छु नि काका, कि कसो हो? होइ त, छोरीको टुङ्गो लगाऊ भनेको तिमीले कानमा तेल हालेर बस्यौ क्या र? अब मैले क्यारू त नि काका। नानुको जन्म नक्षत्र सबै सोध्छन् के रे, ब्राह्मणको छोरो, साँचो कुरो बोल्नै पर्यो। सबै कुरो थाहा पाएपछि पछि हट्छन् त क्यारम। त्यसमा यसको के दोष? दोष कसैको छैन काका, यी सब ग्रहका दोष हुन्। होइ त, यसको आमा पनि औँसीमा जन्मे भन्थ्यो। म त्यत्रो लडाइँमा परेँ, मरिन त? बिचरी ऊ आफै मरेर गयो। यो मान्छेको बुद्धिले आफैलाई दुःख दिन्छ। हो नि काका, नाथे बिहा गर्नुपर्छ भन्ने पनि छैन, तर बुढेसकालमा एकपाटे भएर बस्नु पर्दा चाहिँ साह्रो नमजा। त्यसैले पहिले यसको हल बाँधिदिनु पर्यो। मद्दत भन्ने कुरा हाताहाती गर्नुपर्छ। तपाईँ दुईजनालाई मेरो बिहेको कुरा लिएर कति टाउको दुख्या? कसले दुखाइदिन्छ त? बाठी हुन्छ त्यहाँ। म क्यारू त नि काका, जबरजस्तीले हुन्न के, सबै कुरो मिल्नै पर्यो, जुर्नै पर्यो। तपाईँ उपाय लाउनुहोस् गुरु, जे पर्छ म पछि हट्दिनँ। क्यार रासो दिदी? नमस्कार गुरु। यसै बसिरा। सन्चो छैन कि के हो? अनुहार त मैले नै देख्छु त। सन्चै छ, दुहीको अनुहार यस्तै त हो नि गुरु। बस्नु न। मुङ्ला नाडा बिनाजुको चिठी आएछन् कि के हो? होइन, हाम्रा पुण्य कहाँ छन् आजकल? उही सहरतिर हल्लेर बस्या होला नि। अनि त्यसको बिहे गर्ने केही सोच्नु भएको छ? त्यो लम्फूलाई कसले पत्याउने हो र? आफ्नो हो ती होइन, त्यही बिहे हुन्छ। ल हेर्नुहोस्, सुबेदारकी छोरी छन्। त्यो औसी हेट पोइ टोक्छ, राम्रो हुँदैन गुरु। हाम्रो केटो पनि पूर्णिका जन्म हुन्। मैले जन्म नक्षत्र ग्रह सबै हेरिसकेँ। जोडी गजब छ, बाँधिदिउँ। त्यही हुँदैन बिहा। टाउको भरि ऋण बोकेर कहरी बिहार्ने कुरो सोच्नु। हेर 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 हाम्रा दिदीका बुद्धि। एक्ली छोरी हो, 10-15 लाख रुपियाँ सम्पत्ति दाइजोमा दिएनछन् भने म यो गाम छोडेर जान्छु के अरे। खै ए गुरु, म त यो घर व्यवहारले आज त्यही भइसकेँ। के आर्ने होला? पहिला खुरुक्क पुर्णेलाई बोलाउनुहोस्, सुबेदारको जिम्मा म लिन्छु। जानुहोस् के अरे चिया बनाउनुहोस्। हस्। अनि है दिदी, भैँसी किन्ने ऋण मेरा नि छन्। ढुक्क भयो हुन्छ, चिन्ता नलिनुहोस्, जानुहोस्। अच्छा, मेरो छोरी सुश्री नानुमैयासँग बिहे गर्न इच्छुकको दाहिने हातमाथि। अच्छा, मेरो छोरीसँग बिहे गर्ने चिट्ठा जसले जित्छ त्यसले 15 लाख पुरस्कार पाउँछ। हेलो, के गर्दैछस् त? ऑफिसर काम करते हैं मनु ना तो यार छिटे गाम आमनो परो अरे क्या परो रहते हैं तो काम परो छिटो आई जा हाँ हाँ तीन मिले माने इस तो साजरो सानी ऑफिसर बिदा बिल वाला ने यार तेरा आम संग बिदा मांगने बिला वैसे को छिटा आई जा लो ये उन फिरन्ते शहरको सानोतिनो टोले घुम्दा शहरमा प्रहरीकै श्रीमतीसँग यौन दुर्व्यवहारको मुद्दामा फसेका फिरन्ते प्रहरीको आँखा छल्न टुरिस्ट बनेर गाउँ पसेका छन्। राम्री युवती देखेपछि घाँटी सुक्ने यिनको पुरानै रोग हो। पानी पिउन मिल्छ होला इफ यु डोन्ट माइन्ड देना है कमली तेरो पानी बिचरा तिर्खाए जस्तो छ हजुर घाम अलि चर्को छ के यता कतै बाइक बनाउने ग्यारेज छैन आफै मिस्त्री जस्तो छ किन चाहे होला ग्यारेज अनि तपाईहरुको घर कहाँ हो रे हाम्रो घर खाबो गाड्या ठाउँमा छन होला ठाउँमा मास्टर गुणप्रसाद थापा मगर गामकै प्रावि स्कुलमा पढाउँछन्। परिवार में इनको चिंता करने कोई पनि छैन। अमेरिकी ग्रीन कार्ड लिइसकेका गुणप्रसाद का भाई बुहारी आमा बाउ पनि उतै अमेरिकातिरै बस्छन्। त्यसैले गुणप्रसाद घर में एक्लै छन्। गुणप्रसाद को मन बुलाउने ठाम भनेकै गाम को लोकल भट्टी र स्कूल मात्रै छन्। स्कूलमा सँगै काम गर्ने मास्टरनी कमलीलाई भने गुणप्रसादले असाध्यै रुचाउँछन्। मस्त बैशालु कमलीको मुस्कानमा बिष्ट गुणप्रसाद लट्ठै पर्छन्। त्यसैले गुणप्रसाद स्कूल आउँदा होस् या जाँदा फेस लाग्ने गरी कमलीकै कल्पनामा डुब्छन्। गुड मॉर्निंग बस थैंक यू सर आज के बार हो शुक्रवार के हुन्छ त होली के बार हो होली के हुन्छ शाबास बेसरी जान्ने छन् मेरा विद्यार्थीहरू ल आज भजन गाउने गुड मॉर्निंग सर गुड मॉर्निंग मिस के हाल खबर गर्मी लाग्यो यसो त हुन्छ सर चैत वैशाखको गर्मी यहाँ अलि शीतल आहा मन शीतल हुनुपर्छ मिस मौसमलाई किन दोष दिन्छौ र तर सरको मन पो गर्मी देख्या त नजिस्काउनु हो मिस मिसलाई मन भित्रको एउटा सानो कुरा सोधौं सर तो एकदम मुड मान्नु चाहता है तो न सोध्नुस् कसरी सोध्नु हजुर मिसलाई यो रातो सारीमा झललै देखिन्छ नि लाउरेको चिन्ह हो नि त सर साँचे हो कि मेरो क्लासको टाइम भयो सर म जान्छु। हुन्छ जानुस्। विश्व सुन्दरीहरु के भो गदा के हुनु हामीले पानी ताते बेला तिम्रो पनि नुहाइ हाल भनेको नि तै नुआ खुइलिने गरी म त खुइलि सके नि देख्तिनस् त पनि खुइलिन्तिस् कि भनेर पो त तिमीलाई राम्रो कुरा कहाँ पच्छ र ओइ गर्ने आहा कति प्रेमले बोलाको हजुर छिटो नुआ ढिलो भो अब खोला पानी बगेर सकिने होइन त म सब क्याला हतार गर्नु हो जाए त बिना तेरो मैसाबको खुट्टा नलाग्ला फेरि तिमीहरू एकछिन यतातिर नहेर है केटी तर्सेर कालले लाउने फेरि कर्णी जुठे दर्जीको छोरो नेपाली र हिन्दी फिल्मको बडो शौकिन मान्छे 7 वर्ष काठमाडौँ सहरमा मजदुरी अरेसी दसैँ मान्न गाम फर्केको गर्ने मिस कमली इनकी साक्खै बहिनी हुन्। कामकै सुबदार ढलक गुरुङकी छोरी नानु मैयासँग भुल्न थालेछि भने कर्णे फेरि काठमाडौँ फर्केको छैन। मैया र कर्णीको चर्चा टोल छिमेक हुँदै एक दिन सुबेदारको कानसम्म ट्वाक्क पुग्छ। खोजे टाढै बडा त्यतै जानु जानु छोरी ज्वाई पनि त्यतै गएको छ। को ज्वाई? जुटेको छोरा। चुप किन चिस्केको यो कर्णे बौला बौला भनेको त हिन्दीमा दिवाना हो नि थाहा छ। कसलाई बुन्देको त्यो? बाबालाई। बाफ्रे क्या डेन्जर छ कि तिम्रो बुवा। किन के गरेर तँलाई? मलाई त के गर्नु र मलाई त माया गर्छन् बुढाले। ओ कर्णे यामर जाँड खा भन्छ बुढो। कहिलेकाहीँ त ज्वाइँ नै बनाउला जत्तिकै पो गर्छ त बुढाले। मातेरे जे पाइ त्यही बोल्छ। तिम्रो मायाले मातेको धेरै नहाँसे। ऊ शाहरुख खानको दिवाना हेरेको? हेरिसक्यो। ए अनि उसको अजय देवगन र काजलको फुलर काटे छैन? त्यसमा पनि त बाउ भिलेन हो नि। के भयो त? कस्तो के भयो त अनि? हरेक मायामा बाउ भिलेन हुँदो रहेछ भनेको नि। त्यो काजलले अजय देवगनसँग किन बिहा गरेको थाहा छ? किन? आफू जस्तै कालो भएर के। कस्तो गफ पनि कति आएको यो गफडेलाई। अब यो हावा जान्छु दर्शक हाउसफुल भइसकेछ। हजुर बुवा यता आइज। जाँड खान्छस्? हजुर म त बिहानै खाएर ए मैले चाडबाड बाहेक खानै छोड्दिएँ नि बुवा। अनि तेरो काठमाडौँ जागिरमा फर्कने बेला भएको छैन? अब यो ठाउँको मुन्जेलाई बुवा त्यो सहरको हावापानी नफाप्ने रहेछ हौ, त्यही भएर जागिर छोडिदिएँ मैले त। अब म त गाउँमै केही बिजनेस पो सोचिरहेको छु। कस्तो बिजनेस? बिजनेस बिजनेस के गर्दा ठिक होला त बुवा? मेरो एउटा कुरा सुन। हजुर मर्जी होस् न। आइन्दा त मेरो घर वरिपरि पाइला नटेक्ने। किन के भएर बुवा? मेरो कुलपित्रीहरू रिसायो। अब ला कोसँग रिसाएको बुवा? चुप, हुकुम दिने र मानेको बिचमा सवाल जवाब हुँदैन। गुरुको जा। हस् बुवा जादो। तपाईले भन्दिनु भएन, भेटे नि मैले ग्यारेज, राम्रै भयो त। अनि तपाईँको घर कहाँ रे? उही नजिकै हो। बस पाइँदैन? पाइन्छ नि, गाउँभरि जहाँ बस्छ नि पाइन्छ। ए हो। होइन चोर छ त किन लुक्या हो भने म चोर नै हो के? साँच्ची? म चोर भने? चोर त चोर नै हो नि, तर पुलिससँग चाहिँ किन लुक्या? मलाई पुलिसदेखि सानैदेखि डर लाग्छ, हो भने एकदमै डर लाग्छ। चोर हरेक लभ स्टोरी फिल्ममा बाउले भिलेन किन बनाउँछ थाहा छ? बिकज किन पो बनाउँछ? मलाई थाहा छ। यहाँ थप तिमीहरू नाच हेर्न नजाने? नाच हेर्ने? तैँले नाच हेर्छस् भने त मै नाचिहाल्छु नि खतरा। आई एम ए डिस्को डान्सर। आहाहा धेर छाडा नौ बस भएछौ गइसकेछ। थ्याङ्क यू। त चाडबाड बाहेक धेर रक्सी खान्न भन्थिस् त? मान्छेको मुड सधैँ एकनासको कहाँ हुन्छ त मित्र? के भयो त नि आज? मेरो हुनेवाला ससुरासँग ठाकठुक पऱ्यो यार। हो? छोरीसँग ठाकठुक मिली भइगयो नि त। कुरो ठिक। एउटा कुरा दुईटा भन। त्यो सुबेदारको छोरीसँग तेरो हल्ला मात्रै हो कि के हो? औरली सुन्छन् यार। चम्पा तो गई तो बिता कान हुँदैन। ए गाउँ खराब छ क्या मित्र मास्टर। एक कान दुई कान मैदान यसमै छ मजा। अरे क्या खतरा मेलामा देवी भन्दा पनि खतरा गायत यार को सुन्दा रे बहिनी कमली देवी हो। के भो बाबा तपाईलाई के हुनुन्? कान पाके मेरो तेरो चर्तिकला सुनेर के सुन्नु भो र? जे नसुन्नु पर्ने थियो त्यही सुन्यो। कोही नपाएर कर्णेसँग हिँड्नु पर्ने तँलाई। तपाईलाई बौला कुकुरले टोकिसक्यो क्या? सँगै हिँड्दै बोल्दैमा के भयो त? चुप तँलाई आफ्नो अर्काको कसैको इज्जतको ख्याल नहुने अझ मलाई नै बौला कुकुरले टोकेको देखिने। अब बौला जस्तै बोलेपछि त्यसै त देख्छ नि। अझ मुख लाग्छस्। गाउँले के भन्छ भनेर तँलाई हेका छैन? न घरको न गाउँको। मलाई कसले राम्रो भन्छ र? औँसीमा जन्मिस्, आमा टोकिस्, अब बाउ पनि मैले टोक्ने होला नि। बडु जन्मिने बित्तिकै मार्दै भइहाल्दै नि। चुप। नाना थरी कुरा मेरो कानमा त्यसै आउँछ, होस गरेर हिँड्न। सबैलाई मै धेर भयो न, बरु गइदिन्छ एकातिर। केही भन्न नहुनी आकाश पाथर छ। बसे नि बस, गए नि जा, मरे नि मर, नसक्ने भयो तसँग। जब जब बाउ छोरीको झगडा हुन्छ नानु मैया टाढाको मामा घरमा जाने गर्छिन्। तर आज नानु मैयाको मन बडो दोधारमा छ। उसलाई मामा घरसम्म पुग्ने जाँगर पनि छैन। आजै सहरबाट गाउँ फर्किँदै गरेको पूर्णेले चौतारोमा एक्लै रुँदै बसेकी नानु मैयालाई देख्छ। के भो घामले लफेटो कि पहिले कुट्यो? ब्यागरीजी कहिले देखिस्? खुट्टा जस्तो हात चाहिँ कतिसरी चलाउँछ ब्यागरीजी? कहिले देखिस् त? तँ जस्तोले केटा पनि पाउनु पऱ्यो नि। अलत छिन के रे? अलत छिन। ए के गर्छ यो अलत छिन? के रे? फेरि भन। नानु र पूर्णेको सधैँ घोजपेच ठाकठुक परिरहन्छ। तर नानु मैयालाई पूर्णे बच्चैदेखि औधी मनपर्छ। क्या हो क्या हो? क्या दिउँसै झाप सस्ता यही हो मास्टरको त। के हाल हुनु साथी? लगुड गरौँ। के ताल हुनु साथी? बेहाल छ। बस एक ग्लास गङ्गा जल खाऊँ। क्या हो यो गङ्गा जल हुने? फेरि गाउँको जललाई गङ्गा जल भनिन्छ नि। भरेभरि खाउँला। पण्डितको छोरी होइन? वाचाकले राम्री भएछ त। है त्यसरी नहेरमै पाप लाग्ला। त पनि गाउँलाई असाध्यै माया गर्ने मान्छे है घाँटी। सहरमा त्यत्रो जागिर खान्छौ, गाउँ आइबस्छौ। क्या र त सहरमा कति मन थाम्नु? त्यही भएर आइबस्छौ। अनि मन थाम्ने चाहिँ को हुन्? हामीलाई पनि चिनाइराख है। फेरि बाटोमा भेट्दा जिस्काइयो भने बर्बाद। अब त मास्टर जस्तो इज्जतिलो मान्छे त अहिलेसम्म बुढो कन्या बसेछ। हामी जस्तो परदेशी को हुन्छ र गुणे? कसले देख्छ र यहाँ मास्टरको इज्जत? सकायो लाउरेले रेशमी सारी बोकेर आउँछन् र छान्छन् तरुणीहरू। बरु तैँले गर्छस् भने गाउँमा एउटी चाहिँ गतिले छ है। अनि को छ र त्यस्तो? त्यही सुबेदारको छोरी। छोरीले छ त। मलाई त टेरेन। तु औँसे औँसे भएर के भयो? अनुहार त पूर्णेको जस्तो झल। बाउहरू राक्षस जस्तो, छोरीहरू हान्ने भैँसी जस्तो हो। अरूको कुरो नगरौँ हो। मैले यो गाउँ छोड्नु कारण नै त्यही हो। त्यसले चिजको नयाँ जस्तो निचिक्क धारा देखेर बाटो काट्यो। फेरि त्यसले बाटो काटेपछि एउटा काम नभन्ने मेरो भो जम। बस्न मलाई एकछिन जम भो। बल्ल बल्ल भेटबास। बस्न के जाऊ? ओइ धुन्दुगाडी अघि के भनिस्? फेरि भन् त। जाँड खाएको कुरो बिर्सियो। बिर्सिन्छस् तँलाई। के बनाउनु? के खोजेको? यी आमा के गर्छ यो? पिक्चर क्या साथ नहीं पाप दूरी बड़ा कराउँछ भने कि यही हो बुझिस के रे तैले बिहार चाहिँ तेरो पहिला पनि यसरी लकेटी लकेटी पुर्छ चल है अच्छा अच्छा आइजा निको यो यो नजिक रहेछ तेरो मामा घर धेरै सङ्ग नपार खुरुक्क आएर भात पका के भर त नि त्यस्तो हबरजत बोलायो त या बैंकले घरबारी खान आँटिसक्यो त अझै नागा भएर हिँड्छस् ये सब देश को राजनीति क्या म थपक्क बिहार त्यसपछि जहाँ जानु छ जा घुमे फिरे त्यही कुरा नहरा न अहिले टन्न सम्पत्ति गाउनु पर्यो अनि यो बिहाको स्वाद आउँछ नापिस तैले या मैले धन सम्पत्ति सबै भएको केटी हेर्या छु एउटै कुरा किसिस नहरा खाएको बेला घाँस अड्किन्छ घाँस अड्कनी अड्क्यो सास अड्कनी अड्क्यो थपक्क बिहार केटीले त पहिला बिहार छु सुब्दारकी छोरी नानु छ त कसले तिम्रो दिमाग बिहार पहिला त औँसीसँग हुन्न पोइ टुक्छ भन्थ्यौ त पण्डितले हुन्छ भने हान पण्डित छन् जान्दिन म बिहार दिन अहिले म ल जिम्माली तेरो सम्पत्ति जे गर्न मन लाग्छ त्यही गर जस्तो भाउ उस्तै छोरो कोही चाहिँदैन मेरो एउटा जान जहाँ गए पनि रानी चरी झै पाल्छु तो राक्षसले यहाँ घर ल्यायो भने तिम्रो रानीचरीको ज्यान कानीचरी जस्तो होला रानीचरी भए पनि होस् कानीचरी भए पनि होस् ओ रानीचरी चारो त टिप तिम्रो यो जुइनो छुटेछ पुर्याउन आएको छ्या सनी बोल्दै भइहाल्छु त भोलि के हो आजै दिन मन लाग्यो के रे यो पनि लाउरेकै चिनो हो मिस अब म जाउँ त होइन हाम्रो सलाई कति पैसा आउन सक्यो भने जानु आइहाल्यो एउटा कुरा सोधौँ कि सोध्नु त्यो रातो साडी चाहिँ कुन चाहिँ लाउरीको कोसेली मिस होइन हाम्रो सर के साह्रो सिरियस भयो भने सिरियसै बनाए त नि जिसके को सर हम बिचराला कॉलेज दिन सर कसैली आफ्नो सामान फिर्ता अन्त झ्यालबाट हुन मान्छेहरु मारी गनी म जाम त जानुस के हिसाब गरिराछौ बाजे तेरो उमेरको जन्माउनेलाई सोधेर के औलाद पटाउँछौ चुप लाग सुबदारको घर जाने साई तेरेको ए आमा तिम्रो दिमाग त ठीक छ यो बाजेको पछि लागेर कोही नपाएर म तु औँसीसँग बिहा गर्न चुप लाग्न हेर त ते त केही कुरा चिन्ता नगर के रे मैले सबै कुरा हेरेर विचारेर तिमीहरुको कुरा मिलाछु मैले नि सबै कुरा हेरेर विचारेर कुरो मिलाछु के कुरो मिलेस के रे तिम्रो छोरीसँग बिहा गर्ने राम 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 बौलाइस त पापी जै त भनौ पहिले भनौछौ चुपला के भको यो कति बोल्छ बोल्नु पर्छ चुप जै भनौछौ गुरु चिया खानुस् त्यस्तै हो त्यो घर हेरेको मामा तँ यहाँ आइज तसँग काम छ हतार छ मामा चुप तेरो कति काम छ मलाई थाहा छैन फ्रुक्क यहाँ आइज मैले अनुसन्धान गर्नु छ किन मामा यसलाई कसले लडाएको आफै लडेको मामा चुप कसले लडाएको यसलाई दौडिँदा लडेको मामा किन दौडेको मलाई लखेट्नु मामा किन लखेट्नु मलाई कुट्नु होला मामा तँलाई किन कुट्नु पर्यो अहिले कारण भन यसले मलाई औसी भने जिस्कायो अनि तपाईले राक्षस भन्यो हैन के हो मामा भन्दा कुस्ती खेले जस्तो गरेछन् बसेर कुरा गरे हुन्न के नमस्कार मामा घाटी सुकी छ नमस्कार सानमुखे बस है मुडा तानेर यो अब सानो मुखिया ठुलो मुखिया भन्न छोड्नुपर्छ मामा अब के भन्नु त सन्तोषै लाग्दैन भान्जा भन्नु नि भान्जा भएको छैन छोडेर नभएको के सन्तोष खोज्या होला अनि घरतिर कुशलै छ अनि अमेरिकातिर मुखियाहरुको के छ राम्रै छ के अरे राम्रै ठाउँमा बसेसी इनारियनहरु सर त जुरेले जस्तो टलक्क टल्केर आउनु भएको त चुप लाग धेर नै तरी मुखियाहरुको अगाडि बोल्ने त्यही हो बैसाउन पनि जान्नुपर्छ ठिकै छ त मामा अनि सर चाहिँ कहाँसम्म हो नि तिमी जहाँसम्म म पनि त्यहीसम्म हो के अरे म त ओखले बजार हिँडेको साथी भेट्न हो र अनि आज स्कुल बिदा लिएको लो आज शनिबार हो नि त सर हो र हो त आज चाहिँ के भएको भोसै हराउन थाल्यो त हाम्रो सरको आजकल खुब बैसो बढ्न थालेको छ नि त सर बैसो बढ्यो होइन घट्न थालिसक्यो मिस कसैले वास्दै गर्दैन कि जाने हो त सर बजारसम्म साथी चाहियो हो र फर्किनु भयो र? मन त थिएन, तै पनि फर्कनै पर्यो। अनि तपाई टाढै? यही बजारसम्म। ए हो, म छोड्दिउ। जहाँसम्म बाटो मिल्छ म छोड्दिन्छु नि, हुन्न? इफ यू डोन्ट माइन्ड। हामी दुईजना हौ। उहाँ त बसमा आइहाल्नुहुन्छ नि। हो भने जाउँ न। हेलो मिस्टर, हामी दुईजना सँगै जान्छौँ, जबरजस्ती नगरौँ होला प्लिज। जाउँ भने यसो मलाई पनि सेवा गर्ने मौका त दिनुहोस्। क्यारो सर, जाउँ। म्यामको खुसी। अनि त्यो सगुटा जस्तो मान्छे को हो? हाम्रो स्कुलको मास्टर हो। ए, अनि तपाईँ बजार खुब जानुहुन्छ हो? होइन, कहिलेका मात्र हो। हेर्नुहोस् न, मलाई त सहर जानै मन लागेन भने। ओहो, त्यस्तो मन पर्यो तपाईँलाई हाम्रो गाउँ? गाउँ मात्र होइन, मान्छे पनि मन पर्यो भने। सुन्नु हो के? मान्छे पनि मन पर्यो भने। ओ आमा, कहाँ हेरेको? आमा बिहान बिहान पोको बोकेर कता हिँडेको? जासुकै छ, तँलाई के मतलब? हाम्रो पनि जाने ठाउँ छ नि। जाने ठाउँ छ भन्ने जतिखेर पायो उतिर जुरुको उठेर हिँडेर हुन्छ। माइते जाँदा पनि सायद हेर्न पर्छ। तिमीले बुढेसकालमा के रहर लागेको हुर्का गऱ्यो? जान्न, तेरो घरमा तै बस्न। जन्माए, हुर्काए, गरी खान सक्ने बनाए, तँलाई जे मन लाग्छ त्यही हेर्न। के रमिता देखाउँछु? घरेडा हुर्का जान्न छट। ल, म बिहे गर्छु हो, घरेडा। मैले तेरै लागि भने त हो नि, बिहा रेसी गरी खान्छस् कि भनेर। वो तो मेरे लगे बीए गर्छु, बीए गरेपछि गरी पनि खान्छु भो। अब ओ पुपु, हाय नानु, सारे माछा मार्नु खोलातिर जान्छ त चोसँग को बोलेसर बोला। एक किचकनेले सबै थोक देख्नु पर्ने। चुप, त्यसो भए मैले छोरी पनि दिन पर्ने, पैसा पनि तिर्न पर्ने। इज्जतका कुरा हुन् काका, सम्पत्ति भन्ने के हो र? आखिरात तिनै छोरी जाएको लागि त हुन् के रे, अरू को छ र? आशीर्वाद सम्झेर दिए हुन्छ। आशीर्वाद नै सही दिउँला, तर मेरो एक दुईवटा शर्त राख्छु। ये कौनी मुर्तार के हड़ाको? ये मेरा दीवानापन। चोर मुर्तार तल चल, ले बाउले थाहा पाएन तेरा डाढ बस्काउँछ। तिम्रो बाउ तल पण्डितसँग तिम्रै दलाली गर्दैछ। मा कसम, यो प्यारका दुश्मन पण्डितलाई नि म सिध्याइन्छु। थपक्क तल झरन सुदिनस्, के गर्न आको? क्यार नदिन्छौ र? फुलर काटे फिल्मको सिडी हेरेको छैन भने हैन, त्यही लिएर आएको। यी भो चाहिँदैन तेरो फिल्म, तल झर छिटो, अहिले मान्छेले देख्ला। अनि देखे के भो त? हेर, भेट पातलो भएर होला नानु, न दिनको भो न रातको निन्द्रा। रक्सी नखाइ निन्द्रै पर्दैन त आजकल। तर आज म कुरा फाइनल अरेरै मात्रै जाने हो। के कुरा फाइनल गर्ने हो र? हेर, तिमी मलाई साँच्चै माया गर्छौ भने नि, यो जात पातको पर्खाल। के रमिता देखाउँदैछौ तिमीहरूले मलाई? फिल्मको सिडी छोड्नु मुन्टेको रे। तँलाई कति फिल्महरू मर्छ? ए एकछिन है मस्, तेरो बिहेको चाँचोपाँचो मिलाउँदैछौ म पार्वतीको छोरासँग। त्यो गुनासन गर्दिन म। चुप, त्यो झ्यालबाट आउने चाहिँ हिरो बाठो नहो है। रष्टपुष्ट तन्दुरुस्त छ, उमेर मिल्दो छ, के चाहियो? कसम आज सुबेदारले झन्डै मार्यो यार। दिन बलियो रहेछ र बाँचे। दिन हैन गर्दन बलियो थियो र बाँचिस भन्न। त्यो पनि कुरो ठिक। के बिगारिस सुबेदारको? बिगार्न त बाँकी नै छ नि। बिगारेपछि बनाउला तल। के हो? के हो मास्टर? निचोरिएको अनुहार लिएर आयो त। यस्तै त हो नि हाम्रो साथी, अनुहार निचोरिएको, ज्यान थेचारिएको, खोइको नि के जाति। धेरै गिला नगरौँ, तेरो बहिनीको कथा सुनाउनु छ। अब जाउँ भित्र। ओ हेड सर, भन्न त अनि कथा के हो? तेरो बहिनी कमलीलाई मेरो आँखै अगाडि अरू कसैले टपक्क टिपेर लग्यो भने के हुन्छ? यो तेरो कथा हो कि बेथा? लाहुरेले अलिअलि बाँकी राखेको केटीहरू पनि त्यो टुरिस्ट भनाउनले सक्काउने भएको केटा हो। ओ त्यही भएर हो सुबेदारको भाउ बढेको। अर्का छोरी बुहारीमाथि आँखा लाउने पातोले त सफा गर्नुपर्छ। कुरो ठिक। अनि अब के त? अब यहाँ आज सक्काइहाल्यो फिरन्तेले तेरो बहिनीलाई। जहाँ पुगे त्यही जिस्काउन आइपुग्छ। नजिस्काए मलाई, आँखा गेडी सेडी निकालेर गुच्चा खेलिदिन्छु नि म। माग कसम को त्यो भन। पाहुना होस् कि साउना होस्, आजै सिधाइदिन्छु म। ओभर एक्टिङ नगर बस। अनि भन्नु पर्यो नि त। म प्लान बनाइरहेको छु। त्यसलाई गुरिला शैलीमा सफाया गर्नुपर्छ। कुरो ठिक, नत्र गाउँको बेइज्जत हुन्छ। भन्। त्यस्तो उद्र त नगरौँ होला हो। अतिथि देवो भव भन्छ। यत्रा अतिथि देवो भव के को उपद्रो? अपराधीलाई कारबाही गर्नु परेन? पर्छ पर्छ। हो उहाँ सुन। क्याने हो र? ल भन्। बस। छिट्टो जानु छिट्टो। त्यो ब्याग देऊ न ब्याग। छिटो। आज यति बास बस्नु मिल्दैन। यो किरा मान्छेहरू कस्तो हुन्छ ए हो। तिमीलाई छोडेर जाने मनै छैन। पुलिस बोलाइदेऊ। जान्छु नि ल। भोलि फेरि आउँछु। परेछ न। ऊ त्यो चस्मा देऊ न चस्मा। ल बेल्ट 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 बेल्ट। भोलि फेरि आउँछु है। इफ यु डोन्ट माइन्ड। गाम घरतिर झ्याल र भर्याङको गजबको सम्बन्ध हुन्छ। त्यो सम्बन्ध कि धन चोर्नेलाई थाहा हुन्छ कि मन चोर्नेलाई। के हो मिस्टर? तपाईलाई हाम्रो कमान्डरको निम्तो छ। को कमान्डर? हाम्रो अध्यक्षज्यू। किन? हाम्रो युवा क्लबबाट गाउँमा आउने पाहुनालाई पार्टी राखेको छ। तपाईँ अतिथिको रूपमा आइदिनु पर्यो। ए हो हो हो। जाउँ त। जाउँ। चेलीबेटी छ कि छैन? छैन। त्यही भएर बिग्रेको त। अनि अरूको चेलीबेटीको माया लाग्दैन? लाग्छ। कहाँ लाग्छ? चाकमा। के हो अध्यक्षज्यू? माफ गर्नु, मैले गल्ती गरेको छैन। के हो अध्यक्षज्यू? गल्ती नै गरेको छैन भन्छ त। गल्ती नगरे माफी माग्छ? ठोक्न। कारबाही पछि फिरन्तेले सशर्त बिहानै गाउँ छोड्ने भयो। तर फिरंदे को भटभटे आवाजले कमली मिस को मन झस्कियो। फिरन्तले कमली मिसमाथि के टुना गर्यो, न मिलन न बिछोड, न बोल्न मिल्ने न बोलाउन मिल्ने। कठै कमली ला कोटला ला न हेर आमा, यो छोरा गुण कहिले नबिर्सिनु। मैले तिम्रै लागि बिहा गर्दै छु। कसको लागि बिहा र पछि थाहा पाउँछस्? के थाहा पाउनु छ र? अब ससुराली गयो, ससुरा गोदै घर आयो, स्वास्नी गोदै। यो मेरो भविष्य। अब बुद्धि राम्रो भए पो मती पनि राम्रो हुन्छ। खै के मतीको कुरा गर्छ? अब बिग्रे मान्छे भत्किया घर, जता फर्को उता दैलो। ठुक्क असती जस्तो भाउ उस्तै छोरा। अच्छा, अनि मुगलन पासेको बाउलाई गाली चाहिँ किन गर्छौ फेरि? राम्रो छ। अनि आजै केटी ल्याउनु छ र बेहुला जस्तो भन्नु पर्ने? ला न ए तिमी जुल्फी ढल्काएर माग्छ त्यसको छोरी। दिए ल्याउने नदिए त्यसै कुरा सेलाउने। जाऊ काका। ओइ टोपी त लगा। अच्छा, तर म गएको बेलामा चाहिँ हामीले मैले भनेको कुरा लिएर आउनु। ल ल, डोको कति महँगो भएको हो के आज भोलि त? ठिक क यही बेलामा तिमीहरुलाई यो रित्तो डोको बोकेर आउनु पर्ने। अलक्षिनाहरु हैन के बिति छुचो छुचुन इनको अर्कालाई त्यसै अलक्षिना रे। त्यही त, भराइदेऊ न डोको कसैले हालेर, सुबेदारको घरसम्मै छोडिदिउँला। धेरै नबोल, मुख सुख लुचिदिनु जस्तो। अँ त्यही भनिराख, पछि सुबेदारको छोरीले तिम्रो कपाल लुच्याजी सुन्न नपरोस् नि। यस्तासम्म बोलेर के साध्य? एकछिन बसेर जाम्दै आम्नु। यस्तै बेहोरा भएर होला कोही पनि सँगै नबसेको होला त नि। अलक्षिना सलक्षिना रे। छुची पनि कति छुची हो के? ओइ कर्णे, के भयो? फिल्म हामीलाई पनि देखा न। सुबेदारको छोरीको मात्रै आँखा छ र? तिमीहरूले हेर्ने खालको फिल्म छैन हौ मसँग। धेरै सन्केर नबोल। त्यो सुबेदारको छोरीले हेर्न हुने फिल्म हामीले हेर्नु हुन्न र? हुँदैन। आज सुबेदारको छोरी माग्न पुर्णे जाँदैछ, पछि त्यही फिल्म हेरौला। के रे? पुर्णेले औँसेलाई बिहा गर्ने रे। अनि खालास। बाफरे, छोरी मान्छेहरु बर्खा मौसम जस्तो कति चाँडो चेन्ज हुन सक्ने रहेछ है, होइन? त धेरै मसँग जिस्किन आएछ है। अहिले बाले थाहा पायो भने मर्लास। अझ अझ म जिस्किन आएको? पहिले चाहिँ आफै मस्की मस्की फसायो, अहिले चाहिँ म मात्रै जिस्किन आएको देख्यौ? के भयो त? हाँस्नु नपाउने, आफ्नो जातको त ख्याल राख्न पाउने। ठुला बडाले त जे गर्न पनि पाउने नि यहाँ। खु आफै भने होइन? माया ठुलो, जातको त के कुरा भयो र? अहिले आएर चाहिँ के भयो? हात छोटे। अय्यो ल आना, ल यहाँ हान्देऊ, मेरो निधारमै हान्देऊ। म मायाको चोट खान तयार छु। हान्दिम हान्दिम आना। ल सुन्नु सुबदार साहब, सोल्टी राजा, अब आफ्नै गाउँको आफ्नै ठाउँको हामी कुटुम्बहरू तपाईँको छोरी माग्न आएको। ठिक हो, आफ्नो आफ्नो कर्म गरी खाने हो। ठुलो कुरा मिलेरै बस्नु हो, हामीलाई आपत्ति भएन हो नि। सुबेदार साहब, हजुरबाट पनि केही शुभ वचन जान्छ कि? यसमा मेरो एउटा शर्त छ। के शर्त हो हजुर? अब म पल्टने व्यक्ति हूँ। जिंदगी में हुकुम मानेर बस्यो कि हुकुम गरेर बस्यो? यो बुढेसकाल में घर संभालने छोरा भने पनि छोरी भने पनि यही हो। तपाईहरुको सब माग पूरा गरिदिन्छु, तर बिहेपछि केटो घर ज्वाई बस्नुपर्छ। के भो त नि घर ज्वाई बस्न पाए झनै काइदा। पुणे के छ तेरो विचार? घर ज्वाई बस्न राजी छस्? कुरो बाजी हो। घर ज्वाई राख्ने भने त केटी बक्सी माग्न आउनु पर्यो नि। बिहार ल्याउस मलाई। विचार गरेर बोल, जे पाए त्यो नबोल। मैले बोलेको कुरा माफी आऊ। घर ज्वाई चाहिँ बस्न सक्दिन। 10-13 औँसी पुर्ने भनेको त्यस्तै हो। घर ज्वाई बस्ने हो भने म छोरी अनुमान तयार छु, नत्र भने कुरा मिल्दैन। घर ज्वाईकै सोख छ भने त जोगी लिएर पाले भइगयो नि। जोगी पाल्ने सल्लाह दिन आएको तिमीहरू? घर ज्वाई पाल्ने त भाग्यमा नै हुनु पर्यो नि। जाऊ काका। के हो जिग्री? माग्यो होइन त केटी, गर्यो होइन त आफ्नै साथीलाई घात। के भन्छ यो? आखिर सुबेदारले तिमीलाई पनि फर्काएरै देखाइदिएछ त होइन? थाहा पाइस? पाएँ। रातभरि करायो, दक्षिणा हरायो। नजुरेकै रहेछ दिदी। खै जुर्याओ कि नजुर्याओ, आफ्नै मान्छे फटा भएपछि के लाग्दो रहेछ र? दोष त्यसको मात्र होइन के दिदी, दुवै उस्तै निस्किएपछि क्यारम त नि। कुरा बनाउँदै गो बिगार्दै जान्छन्। हो न, घर जाइ बस्दा के जान्थ्यो त्यसको? चुप लाए भइहाल्थ्यो नि। त्यही त, आफ्नै मान्छे फटा भएपछि क्यारम त नि। अब त्यसलाई सम्झाउनु के रे? सुबेदारलाई सम्झाउने जिम्मा मेरो भयो। अहिलेसम्म घर मुन्टे होइन। आओस् न, मैले जाने छ त्यसलाई। अच्छा, कति चिन्ता गरिरहेको घटो? यसो हेर्दा केटीको ज्यान पनि सुकिलो मुकिलो छ, अनुहार पनि गति परेको छ, तर हिजोआमन ढुङ्गा जस्तो चाहिँ पक्रिँदै पक्रिँदै क्यार्नु पनि। बिहा गर्ने हो, बिहा गरेपछि आफै पग्लिन्छ। हो हो। अब ए गर्ने, आज बस। तिम्रो ठुला बडाहरूसँग दोस्ती यारी सब खत्तम भयो यार। मा कसम यार। अच्छा, के भयो तँलाई? किन विरक्त आएछस्? ठुलठुला लभ स्टोरीहरू विभिन्न परिस्थितिको कारणले बिछोड भएको छ। के अरे मान्छे छोरा यहाँ जात नमिलेर बिछोड भइरहेछ। कसैको लभ नपरेर आइरहन्छ, लभ पर्नेको बिछोड भएर आइरहन्छ। तर जातकै कारणले बिछोड हुन चाहिँ अन्याय हो, होइन पूर्णी? लभ पर्नु त पहिले मनै मिल्नु पर्यो। बिछोड हुन भनेको चाहिँ कुरै नमिलेर हो। घन्टा कुरा नमिलेर हुन्छ के अरे? यहाँ मान्छे छोरा जातको कारणले बिछोड भइरहेछ देख्दैन। बिछोड हुनु त पहिले लभ पर्नु पर्यो नि। के भन्न खोजेको अरे तिमीले? कसको लभ परेको छैन? तेरो। अब अनि तेरो चाहिँ त्यस्तो ठुलो लभ कोसँग परेको छ? तिम्रो दुइटैको एउटै हो कथा, सुबेदारको छोरी। अच्छा। साला सुबेदार, त्यसलाई खुब घर जाएको भूत चढ्या छ। तँलाई छोरी दिन बेर लाउँदैन गर्ने। मा कसम यार, छोरी दिने मात्रै भएदेखि म तिनका घर ज्वाई त के गुलामै भन्न पनि तयार छु नि। बस हेर गर्ने, तँ सुबेदारको सेकी जानुपर्छ, बुझिस्? तँलाई मेरो फुल सपोर्ट छ। तँ छोरी माग्नु जा, हामी जन्ती जान्छौँ। त्यसपछि मेरो घरको टन्डा नि सा। है, त्यस्तो उत्र नगरौँ होला। चुप। मा कसम धन्यवाद यार, आई लभ यू। आँट छ तेरो भाग्नु जान्छ सुबेदारको छोरी होइन के भने के रे कहिले जाने ल भन अहिले हिँड्न शुभ काम शुभ दिन ए ठीक छ जाम हेर्नुस् दाइ तपाई यो छोरीको बिहालाई लिएर यसरी किन छटपटिनुहुन्छ मैले कुरो बुझिनँ नि आखिर उमेर पनि बित्या छैन त्यसको भाकेको कुरा हो त्यसो करौँ जे लेख्या छ त्यही हुन्छ हेर माइला त्यसको आमाले मलाई राँडो बनायो त्यसलाई टुरी त्यसको भाग्यमा के लेख्या छ मलाई थाहा छैन तर मैले बाउको जिम्मा पूरा गर्नुपर्छ आजकल जुठीको छोरासँग निकै उठबस हुन थाल्यो त्यसको उमेर पुग्या केटाकेटी काम बिग्रिहाल्यो भने त म कहाँ जानु ठीक हो दाइ भर हुँदैन अर्को केटा खोजौला नि सुबेदार साहब ए सुबेदार साहब त किन आइस भन् एउटा बिन्ती बिर्सौँ भनेर आएको हजुर के बिन्ती हजुर कुरो गम्भीर छ धैर्य गरेर सुनिदिबक्सिला हजुर म कर्णबहादुर दर्जी गरिब भए पनि मनको साह्रै धनी छु हजुर अहिले त जातपातको कुरो गर्नेलाई सरकारले कारबाही गर्ने नियम पनि ल्याएको छ नि हजुर हजुरले मलाई न्याय दिबक्सिला हजुर पुरा नघुमा के भन्नु खोज्दैछ हजुर म नानु मैयालाई संसारकै खुसीहरू दिएर राख्न सक्छु नि हजुर हजुरले मलाई मैयाको हात दिबक्स बिन्ती हजुर बिन्ती बौला हैन तेरो छोरा बौलायो कहाँ छ त्यो ए बाहिर निस्कि यता त आकै छैन त के आएर फेरि त्यो मुर्दारले जिम्दै भेटे पनि सोध्नु पहिले मैले भेटे पनि त्यो बाँच्दैन बुझिस ए जुठे तेरो पिसाच छोरा कहाँ छ बाहिर निकाल के बिरायो हजुर त्यसले बिरायो होइन पिरायो कहाँ छ त्यो बोला तीन चार दिन भयो नाकमुखै देखिया छैन माफ पाऊ हजुर बिन्ती छ तेरो बिन्ती तै छ राख आइन्दा तेरो डाम्नालाई जहाँ त्यसो ती पड्काइदिन्छु बुझिस किन हाँसेछौ तिमी बाउलाई जस्तो दुई सम्धिको झगडा देखेर हाँसेको नि ओ सम्धि के बोले कि लो तिम्रो छोरो जाँड धोकेर सुबेदारको छोरी माग्न गएको होइन त के भन्छ नि अझ मलाई के बोले कि रे त्यसै सुबेदार बन्दुक बोकेर तिम्रा घर परेवा मार्न आए त मेरा परेवा छोरा परेवा मार्ने सिकारी त छन् नि यो रुखको हाँगाहरू किन पलाउँछ थाहा छ साथी? हो किन पलाउँदो रहेछ? मान्छे झुन्डेर मर्नलाई। बुढी कने सड्केछ, मया झुन्डेर मर्यो भनेदेखि नानुमैया यो रुखको फेदमा आएर बेसमारी रुन्छ होला है। हो अरू त थाहा छैन, तेरो बाउ जुठे चाहिँ आएर बेसरी रुँदो। एकचोटि झुन्डेर हेर न त, को आएर रुँदो रहेछ हेर्छु। गरिबको आँसुको न मूल्य छ न मान्यता। गरी खाओ तिमीहरू ठुला बडाहरू, नाथु एउटै ट्रेजेडीमा चाहिँ ज्यान फालिन्न। ल के गर्ने, दुईजना जार सल्लाह गर्दै गर, मजै लाग्यो जागिरतिर। माइते त हिँडे होला हैन क्यार न त जस्तो राक्षसले न आफू गरी खाइस् न मलाई बसी खाना दिस। तिम्रो एक्लो ज्यान घरमा रानी थोरै चाहिँ पाल्दिन्छु भयो थपक फर्क। हैन तिमीले भनेको सबै कुरा मान्छु, त्यो राक्षसको घर जै बस्छु भयो। ए बसिस घर जै सुपदारुवा बन्दुक बोकेर बौला कुकुर जस्तो गाम गाम डुलिराछ, पहिला त आफ्नो त ज्यान बचा। एक सुन त म, अनि तिमीले सुबेदारको घुसी खाछौ कि हो? ह मैले भनेको सबै कुरा मानेको छु त, तिमीले भनेको सबै कुरा मानेको छु, मलाई घर जोइ बस भन्छ। मेरो चाहिँ इज्जत छैन, तिम्रो छोरा जोइटिङले भएको तिमी खुसी मान्छौ? ठिक्का बच्चा, एउटी छोरी छ, त्यत्रो सम्पत्ति छ, तलाई के चाहियो? तेरो भएको एउटा घर पनि बैंकले खाना लागिसक्यो, तलाई अरु के चाहियो? गएर पार्टीमा बस अनि बस्छ इज्जत तेरो। खुब बाठी छौ कि आमा तिमी, पहिला चाहिँ औँसी हुँदैन हुँदैन भन्यौ, अहिले तिम्रो सक्कर त ब्यागर ब्यागर भन्छौ। तिमी भिले नभाग्दै उहिले नानुलाई म भित्रै सक्थे। के गरेर मैले ठिक्क साथी त पहिले नै मरेको भयो हुन्थ्यो नि। हे भगवान सुन त, तिम्रो भगवानले अझ हेर्छस् बालाहरूको खाना हाल्दे। ठिक्क साथी यो गाउँका झोलेहरूको जिन्दगी आजसम्म यसरी नै चल्दैछ। ओ नानु, अँ दिदी तसँग नयाँ फिल्मको सिडीहरू आएको छैन? अँ छैन। कर्णे मुर्दारलाई माग्न हुन्थ्यो, आजकल कहाँ मर्छ नाकमुखै देखाउँदैन। यता आउँदैन? अह नानु यता सुन्न, दाइजोमा पुर्णेलाई 10 लाख दिएर तेरो बिहे गरिदिन्ला अरे, हो त? कसले भन्यो तपाईँलाई? आफ्नो गाउँघरको कुरो हामीलाई थाहा हुन्न त लाटी। त्यत्रो पैसा तिरी तिरी के ज्वाइँ चाहियो हो बडालाई नि? बिहे गर्नै पर्छ र? ई मलाई हेर्न बिहे नगरिनी भएकै छ त। त्यसै सन्किन्छ। दाई नानू का हो रहा किन चाहे तिमले नानू मर्यो नानू सानू सानो काम थियो थाहा छैन मलाई माथि कोठातिर होला नानी खाना खायो सुन न नछुनुस् मलाई तिमीहरुको स्वार्थ थाहा छ मलाई एक नजर पाउन तिम्रो संयोग गलीमा धाउँछु नजिक तिम्रो आउनलाई कयौं बहानामा बनाउँछु केटी भेटिएको छ ठिकै छ सोझी सोझी राम्री छ घर परिवारसँग कुरो मिलाउनु आएको छ एकचोटि तँलाई मेरो पिछा लगाएर कुरा सुन्नु कसले ला ओइ सुन त सुन्न खासमा तेरो र मेरो जोडी मिल्छ अरे नि थाहा छ तर तेरो मिल्ने कुरै गर्दैन जहिले हान्ने गरे जस्तो सिङ टिकाएर बस्छ हात छोड किन ओइ ओइ सुन्नु भनेको कति ठुस्किन्छ छ तैँले यही खोजेको होइन जन्माया गर्छ हुन्छ लाठी मुग्री गर्छ यार त्यही कर्णेसँग जा ब तलाई चोर जस्तो अर्काको घर घर तेरो बाउको गु खोज्न गएको बनाइसकेको कुरा उहाँ बल गरी गरी बिगार्छ अब के गर्छस् है बाउला के गर्नु नि अब तिम्रो प्लान नि खत्तम मेरो प्लान नि खत्तम सहर जान्छु जासुकै जा तिमीहरू बाउ छोराले मलाई आखिरमा सुकुम्बासित बनाउने भयो नि सहरमा मेरो बिजनेस प्लान चलिरहेछ तिमीलाई सुकुम्बासी हैन रानीचरी पाल्छौ नापिस नाप्छु आमा, Bayaran bawa aja. Bayaran bawa. Bawa tu bayaran. Eh bol, urta? Bawa hai, तेरा बाजी से आए ना? बाने वो, कांत भरी झोला वगैरह आकर मंगी रहा था। और समझो क्या रसूद डोले। बाटो काटेर फेरि साइड गरिस् कता हिनेको त्यस्तो साइड पारेर लाउरिडेको जान्छस् लान्छु नि जान्छु 8 छ तेरो अरे तनाउ बुढो स्यालले लादैन त्यही खोचे घरमा जिम्लेर बस हिजो तलाई सारे लाग्यो बिस्तारै आने थिस र के हो यो ला राख तलाई खड्छ तेरो केही चाहिदैन राख राख न चाहिदैन फेरी के बिर्सिस बाटो लागेको मान्छे फर्किन उन्न भन्छन् किन फर्केको त फर्किनु त उन्न थियो नि अब मान्छे तरुनी छोरी आएर बाटो छेकेर नगइदेऊ राजा फर्किदेऊ भनेर बिन्ती बिसाएछ क्यार हुन्छ नि म को आएर बिन्ती बिसाए फेरि सुबेदारको छोरी अब घर जाइन बसिन्छ क्यार नै त नि यस्तै रहेछ झोले जिन्दगी छोरी मैले फकाइसके बाउ फकाउने जिम्मा तिम्रो रिसले हाल्दे कि मायाले हो बा के हो म पुण्यसँगै बिहा गर्छु के भनिस् रे तिम्रै रोगी तिमी नै हो खती तर नीको नीको आँखें खोलेर सपनी लठा लठी दाला मिठो मिठो आहै मखमलै पनि बिजाउँछ चसक्क चसक्क तर नीको नीको आँखें खोलेर सपनी लठा लठी दाला मिठो मिठो आँखें खोलेर सपनी लठा लठी दाला मिठो मिठो भूल गरेछु प्यार गरेर तिमीलाई, जात मिलेन, दुनिया बदल दिन सके म पनि साथीहरुकै साथ मिलेन। सडकी आखिर गर्यो होइन त घात, दियो होइन त धोका। हचोट प्रेममा सबैको आँखा अन्ध हुन्छ। हेलो मैया, माया ठुलो भन्थ्यौ त, लास्ट आएर जातै ठुलो भयो हैन? गरी खाऊ तिमी ठुला जातकाहरू, साला गरिबको आँसुको न मूल्य छ न मान्यता। चम्फा ओ चम्फा, ओए चम्फे, के भयो कर्णे मुर्दालाई? धेरै नहेर त खुर्के एक गिलास हाल्छ दिन, खुट्टा नलाग्ने भइसक्या छ। अब मेरो खुट्टामा लागोस् कि टाउकोमा लागोस् कि जहाँसुकै लागोस् न, तँलाई के मतलब? तेरो पैसा तिर्दै छु, दे न खुर्के एक गिलास। हेर गति, गति नमती सुबेदारको छोरी ताक्या छ। प्रेममा धोका खाएको दिन सबैको गति यस्तै हो चम्फा। लास्ट टाइम केही लागेन भने नि तिमीसँगै पिजातिर चौला नि हुँदैन। अब मलाई भाँचेको मान्छेको के खुट्टा भाँच्यौ चम्फा? छ भने बरु एक गिलास दिएर गुण लगाउनु। बेजती गरेर कुकुरको मुत खानु नि बरु। अनि कहाँ छ त चम्फा? अब चम्फा, यस्तो तलले भएन बाबा, जानै पर्ला जस्तो छ काठमाडौँ। तँलाई त म यही सियोले घोचेर मारिदिन्छु। नापियो सुबेदारको गोलीले त मरिनुमा मर्छु तिम्रो सियोले। जहाँसुकै जान त, मलाई किन सुनाएको भैया? तेरो खुट्टा समातेको छु मैले। होइन तिमी चाहिँ बेफाकमा किन सन्किन्छौ? म यहाँ बसेर तिम्रो भकारी रित्या छ। रित्यो भकारी नि रित्यो, भाँडो नि रित्यो, त माटाको भर यहाँ बस्दै नबस्, खुर्कुन गइहाल्यो यहाँबाट। साला अचम्म र उदेक देख्नुपर्छ यहाँ। खाले पीर यहाँ छोरालाई परेको छ, डाइलग चाहिँ नि बाउले मार्छौ। कानले मात्रै सुन्या थिए, आज आँखैले देखे। के देख्न पर्यो हे भगवान। राम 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 राम। नजर पाउन तिम्रो सयौं गलीमा धाउँछु नजिक तिम्रो कैयौं बहानामा बनाउँछु थाहा छैन किन कहिले सम्म कता लागी साई करने लंका हिड़ेको जान्छेस के सोझो बोल्थ्यो मुर्दार पातेर खपी सक्नु छैन सुबेदारको छोरीसँग लागेर होला नि जे पाते नबोले केटियो ठोक्ला नि सुबेदारले उस ठोक्छ त्यो खोचेले जिमलेर बस्या छौ पोइ पाको छैन है अर्का कुरा काटो बसो तिमरलाई देख्दा त नि रुन मन लाग्छ तेरै बहिनीले पाछा भाबरको पोइ हामीलाई कसले हेर्ने जे पाते नबोले त तेरो थुतुनु सुतुनु च्यात दिन्छु नि म तेरै बहिनीको थुतुनु च्यात न हाम्रो के च्यात छस् ओहो कसको बुढी बोकेर हिड्या छ पता लगा त पहिले त्यही मास्टरलाई लकाटा छ रे के रे त्यो डल्ले अ के त्यो गुरु प्रसाद गाउँको चोर फटा जति सब काट्छु आज को देखि से तैले चोर फटा तो साला तो कोही नपार मेरो बहिनी माथि घात गर्ने त कुरै नबुझी अट्याक नगर्नु गर्ने म तेरो साथी हैन तो साला साथी होइस् तो शत्रु साले तँलाई मार्छु म फेरि सट के गर्छु यो कोही नबटेर मेरै बहिनी मात्र भेटाइ ल ल हैन किन लडेर मोर्छ मुर्दारहरु लहरु त बोलाएर मोर्नु खोजेको के हैन बहिनी लन्ठुहरुले बल देखाको जानुस् छोड़ दिन म आज चुप साला मलाई मारेर के गर्छस् जेल जान्छु जात पहिले मेरो गल्ती के हो त्यो भन साला मेरो बहिनीलाई घात गर्ने तै होइन बले डम बनाको त्यसलाई तँ बलात्कारी होस् तँलाई नमारी छोड़ दिन म तेरो बहिनीलाई सोध्दा के सोध्नु त्यसलाई सब थाहा छ मलाई तिम्रो धरतीकाला ई खुड्किस तेरो बहिनीलाई त थाहा छैन तँलाई कामै थाहा हुन्छ भलाको घरमा मान्छे मारेर दौडिन्छ है यदि ओरो छ भने नि मास्टर तो बाँच्दैनस् नि फेरि म झेक्ने याद राख धेरै नकचर नबने खर्चा यसरी तरुनीको काखमा पल्टेर चौताराको हावा खाँदा त स्वर्गै पुगिँदो रहेछ त नि अहिले स्वर्ग लाग्यो तलाई, स्वर्ग देखेको दिनमा के रलास। अरे जेसिन आउँछ हेल्छ नि त्यस्तो छ अब। ओइ नचले नचले मोबाइल हाल्दिन्छ अहिले नच भन्ने के। अरे साला फिर काल खोजेर फेरि आएको। हिरो हिरोइन को डेटिङ चलिरहेको रहेछ। विलेन को एन्ट्री भयो के गर्छस्? भिखारी को अनुहार बोकेर भिलेन भन्ने। अरे पकडाओ हिड। ओए रक साला म देखौ त अब। रक रक ए रक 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 अब सबै कुरो कमलीकै हातमा छ। जे नहुनु भइगयो, घटना कहाँ घट्यो कसरी घट्यो त्यो चाहिँ भन्न पर्यो नि। हट त्यस्तो सबै कुरा पनि के भन्नु हो, लाजै मर्नु। लो कमली यसरी चुपो लाएर बसेर चाहिँ हुँदैन, यहाँ बाहिर आएर सबैको अगाडि सत्य सत्य बोल। अस्ति बजारबाट राति घर फर्किँदै गर्दा बाटोमा पछाडीबाट के त पछाडीबाट समात्यो रे। समातेको त थाहा भइहाल्यो नि, कसले समात्यो त्यो भन्नु पर्यो। खोइ चाल पाइन रे। अरे शिव के गर्छस् त अब त झुन्डेर म। एकछिनै गाउँले हो, म सबैसँग माफी माग्छु। त चाहिँ किन माफी माग्छस्? त्यो रात पछाडीबाट घट्न घटाउने मै हुँ। म राजी खुसीले जात भात केही नभनिकन कमली मिसलाई स्वीकार्छु। एउटा समस्या टर्न पाएन फेरि को आइपुग्यो। पहिले यहाँ बिचारी कमलीको कुरा छिनाउनु पर्यो नि। के को छिनाउनु नि, मैले जिम्मा लिए त। अब देखाउँछु म तलाई। आइज आइज दम छ भने हतियार। 来一下，single，来一下。来我的卡因。 साहब के भो गाँव में गुंडा छिरा छरे एकछिन पक पहिले रानी छिराउँछु केटी त मेरो कमजोरी हो तैले क्रस एक्स गैंग को बोससँग दुश्मनी मोलेको छस् अब तेरो के हालत हुन्छ झोले ये हाथ मुझे दे दे झोले ये हाथ मुझे दे दे झोले साला मादरजात मेरा भांजा को हाथ में कर कोई कोई नहीं, हमरो को मिले उगर नहीं हो। ये उगर नहीं बने। जिसका उन्हें हटा। तो ऐसा मारना ना होना। तब ये रुस सम्यमता अपनाओ रुस। आओ ना उन्हें लाई। पुलिस आते करते हैं, हाँ? भाई, ले रहे हैं। अल्लाह को आते हैं, बस इतना करते हैं, छोड़ने वाले हैं ना? उतना, भाई, भाई, तो, अरे गाँव में आरक्षण लोग क्या करते हैं? छोड़ दो, एक्शन में अलग रगत चाहिए ना? नमस्कार का भोल लहन आउनु छ गाम्लेलाई निम्दा दिनु पर्यो जुठेलाई खबर गर्न पठाऊ के पर्दैन लहन सानी हो र सार्दैन भोज खुवाउनु परेन के आफूले पनि कसैको भोज खाएको याद छैन मलाई पनि कसैले खुवाउनु कर छैन जे जे खान्छ बेहुला बेलीले खान्छ ठिकै हो हस् का नमस्कार ज्वाई पर आने वाला था, मत सुबह दार घर जान लाये थे, भाग्य में बस, ओहो सरमिसको जोडी के बिति राम्रो देख्या। बधाई छ है, बधाई छ। ओइ कर्णी, साथीको बेमा जन्ती जादैनस्? जन्ती पनि तिम्रो जाऊ, मलाई पनि तिम्रो नै जानु। थुको के बोलेर मोर्छ? के सुनिस् तैले? तेरो टाउको यी छ त, खा न त। ए झगडा नगर न, झगडा नगर। त्योसँग नबोल के। लगुड गरौ। सुरुको देख्ने दिन आजै रहेछ हैन त? देखेकोले हुन लेखेकोले हुन्छ भन्थ्यो रहेछ है। तँलाई थाहा रहेछ त? तँलाई थाहा हुनुपर्ने। किन? तैँले मलाई साँच्चै मन पराउँछस्? बल्ल कथा सुरु हुने बेलामा के के सोच्छ यो? पहिला भन्न। मलाई मन नपरे तँलाई म बिहा गर्छु। इस साँच्चै भने? एक दिन लोग्ने नाप्छस्? नाप्छु त नि। के रे? किन किन नचुनु? किन छोए त, छोए त। आइज न। त म घर जान बस्दिन भनेको। के रे? कासुमत बेसी रिस नमात्दा। समात्दा आफै। यही भएर त म घर जान बस्दिनँ भनेको। कथा आफ्नै, व्यथा आफ्नै, हाँसो आफ्नै, खुसी आफ्नै, यसै गरी चल्दैछ झोले जिन्दगी। लो दाजू उत्तर दिन हर ए फॉर अंडा बी फॉर भालू को अंडा दुखे दुखोस बे ए दाजू यस्तो तरिकाले कसरी बनिन्छ डाक्टर सुनकाले तेरो दाजै पढेन के गरेर बन्छ मलाई पनि बिजाउँछ